सरकार त बरु संयमित लचिलो र मध्यमार्गका निमित्त धैर्यता नै गरिराखेको छ नि। उहाँहरूले त सिधै मुठभेडमा लैजानु भयो नि। हामी सुरुदेखिका गतिविधि हेर्ने हो भने, किनभने सम्माननीय राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न प्रस्ताव गर्न दिने तर धन्यवाद दिन नदिने भनेको त उहाँहरूको आन्दोलनको पनि श्रृङ्खला मिलेको छैन। जे होस्, म फेरि पनि के भन्न चाहन्छु भने, संसदमा जे जस्ता गतिविधि र क्रियाकलापहरू भइराखेका छन् त्यो शोभनीय छैन, त्यो लोकलाई हँसाउने प्रकृतिको छैन। चाहे प्रमुख प्रतिपक्ष या सत्तापक्ष दुवैलाई यसले फाइदा गर्दैन। फाइदा कसैलाई गर्छ भने, यो संविधान र व्यवस्थाका खिलाफमा जो जो छन्, यो व्यवस्था पुरै भाँडमा जाओस् भनेर जसले चाहिँ चाहना राखिराखेका छन् उनलाई मनोबल प्रदान गरिराखेको छ र उनलाई फाइदा पुगिराखेको छ। त्यसैले यो कुरा प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक बुझ्नुपर्दछ र सरकार र सरकारमा सामेल भएका सबै राजनीतिक दलहरू सैद्धान्तिक रूपमा संसदीय छानबिन समिति बनाउनका लागि तयार भइसक्नु भएको छ। नेपाली काङ्ग्रेसलाई छानबिन समिति चाहिएको हो कि वा कुनै कागजमा माननीय गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो, प्रश्न यसरी उठ्न थाले जस्तो मलाई लाग्छ। किनभने सैद्धान्तिक रूपमा हामी छानबिनका लागि तयार छौँ भने, सबभन्दा सुरुको बैठकमा सूर्य दर्शन सहकारीकै नाम लिए भयो नि, अर्थात् गोर्खा मिडिया प्रालीले लगेका लोनहरू कुन कुन सहकारी हो त्यहाँबाट सुरु गरे भयो नि। त्यसैले सैद्धान्तिक रूपमा छानबिन गर्न तयार भइसकेपछि उहाँहरूलाई छानबिन र छानबिनबाट चाहिँ सत्य तथ्य चाहिँ चिजहरू चाहिएको हो भने सरकार तयार भएकै छ। त्यसैले मलाई के लाग्छ भने, भोलि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक छ। आजसम्मका सबै घटनाक्रम र क्रियाकलापहरूको उहाँहरूले चाहिँ राम्रोसँग समीक्षा गर्नुहोस् र मध्यमार्गमा हिँड्नका लागि पर्सि 11 बैठकमा उहाँहरू आउनुभयो र मध्यमार्गमा हामी गयौँ भने अझै नीति कार्यक्रममा छलफल गर्ने समय छ र 15 बजेटमा हामीले घनीभूत छलफल गरेर संसदलाई बजेट निर्माण र नीति निर्माणमा केन्द्रित गर्ने हाम्रो अधिकार जे हो, यो अधिकार बाहिर जान दिनु हुँदैन र गम्भीरतापूर्वक आफ्नो अधिकारको अभ्यास र प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। यही स्थितिमा काङ्ग्रेस रहिरह्यो भने सरकार अध्यादेशको बाटोमा हिँड्ने सम्भावना चाहिँ कतिको रहन्छ? भर्खरै पनि म प्रधानमन्त्रीज्यूसँगै छुट्टिएको हो। सम्मान्य प्रधानमन्त्री र नेपाल सरकार अध्यादेशको बाटोमा जान तयार छैन। त्यसो हो भने अरू कुरै केही पनि नगरिकन संसदलाई चाहिँ बन्द गरेर अध्यादेशमा गएको भए हुन्थ्यो। सरकार त विनम्र भएर धैर्य भएर सहेर सबै कुराहरू गरेर बरु अलिकति यहाँ कडा बाटो लिएर भए पनि उहाँहरूले ह्वेल घेरेकै बिचबाट विरोधका बावजुद पनि संसद चलाउन प्रयत्न गरिराखेको छन्। यसले के देखाउँछ भने, सरकार हतारिएर हडबडाएर अध्यादेशको बाटोमा जान तयार छैन। सरकार उहाँहरूलाई अझै कुल बनाएर र मध्यमार्गमा हिँड्न चाहन्छ र त्यो भनेको संसदीय छानबिन समिति बनाउने, त्यसका लागि उहाँहरू तयार हुने र संसदलाई लयमा फर्काउनेमा छ। त्यसैले म स्पष्ट पार्न चाहन्छु कि सरकार र सरकारमा सामेल भएका सबै घटकहरू अध्यादेशको बाटोमा यति बेलासम्म हुनुहुन्न र तर फेरि देशै बन्द गर्ने ठप्प पार्ने तहमा पनि जानु हुँदैन। त्यसैले अध्यादेशमा हिँडाउने र नहिँडाउने कुराको चाहिँ निर्णायक भूमिका प्रमुख प्रतिपक्षको हातमा छ। म अनुरोध गर्न चाहन्छु उहाँहरू आफै पनि यो संसद त सबभन्दा धेरै प्रमुख प्रतिपक्षलाई चाहिन्छ नि, आखिरी विश्वासको मतका लागि पनि प्रमुख प्रतिपक्षले माग गर्नु पर्थ्यो नि। प्रमुख प्रतिपक्षले मागै नगर्दा नि सरकारले हिजो चाहिँ विश्वासको मतका लागि आफूलाई टेस्ट गर्यो भन्दा, प्रमुख प्रतिपक्षले उठाउनु पर्ने मागहरू मुद्दाहरू त बरु सरकारले आफैले चाहिँ टेस्ट गरिदिइराखेको छ। यसरी हेर्दा म के भन्न चाहन्छु भने, यति बेलासम्म सरकार र सरकारमा सामेल भएका दलहरू अध्यादेशको बाटाका लागि तयार छैनन्। म हामी आफै सांसदहरूले त्यो बाटोमा जान नदिनका निमित्त झन् कडा लबिङ गर्नुपर्दछ। त्यसैले अध्यादेशको बाटो अप्रिय अस्वाभाविक बाटो हो, प्रिय स्वाभाविक बाटो भनेको संसदले नै आफ्नो सार्वभौम अधिकारलाई राम्रोसँग अभ्यास गर्ने, नीति कार्यक्रममा घनीभूत छलफल गर्ने, त्यसको जगमा राम्रो र नेपाली जनताले अपेक्षा गरेको बजेट निर्माणमा हामी जानुपर्छ। त्यसको विकल्प छैन। राजनीतिक दल सम्बन्धी जुन अध्यादेश छ यसले चाहिँ पार्टी फुटाउन सहज भयो भन्ने पनि सुनिन्छ नि। अहिले त यसका बारेमा मत ऐक्य नभएको हुनाले, जुन दिनदेखि यो संसदमा टेबल भयो त्यसै बेलादेखि विभिन्न राजनीतिक दलहरूमा यसका बारेमा फरक फरक प्रकारका धारणाहरू भए। त्यसैले यसको चाहिँ गम्भीरतापूर्वक प्रक्रियामा जान नसकेको कारण यो न सरकारसँग न संसदसँग जस्तो भयो। अलपत्र भएको विधेयकलाई सरकारले फिर्ता लिएर फेरि यसलाई रिड्राफ्ट गरेर अगाडि जाने उद्देश्यका साथ लिएको हो। बाँकी जजसले जे जे टिप्पणी गर्नुभएको छ त्यसमा सत्यता छ भन्ने मलाई लाग्दैन।